नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सार्वजनिक सेवा बडापत्र भनेको के हो, यसको परिचय र परिभाषा, सार्वजनिक सेवा बडापत्रका विशेषताहरू, यसका उद्देश्यहरू र यससँग सम्बन्धित कानुनी प्रावधानहरू र यसको महत्त्व र औचित्यका बारेमा जानकारी दिन गइरहेका छौँ। सार्वजनिक सेवा बडापत्रको अवधारणा बेलायतका प्रधानमन्त्री जोन मेजरले सन् 1991 जुलाई 22 तारिकमा नागरिक बडापत्रको अवधारणा अघि सारेका हुन्। जोन मेजरले यस अवधारणालाई सार्वजनिक सेवाको निरन्तर सुधारको राष्ट्रिय अभियानका रूपमा अघि सारेका थिए। पछि टोनी ब्लेयरले यस अवधारणालाई सर्भिस फर्स्टका रूपमा अघि सारेका थिए। सार्वजनिक सेवा प्रभावमा सेवा प्रदायक र सेवाग्राही बीचको विश्वासलाई सुमधुर बनाउन तथा सार्वजनिक सेवा प्रभावमा गुणस्तरीयता र प्रभावकारिता अभिवृद्धि गर्नु नै यसको मूल अभिष्ट हो। बेलायतको उक्त अभ्यास पश्चात बेल्जियम, अस्ट्रेलिया, फ्रान्स, इन्डिया, जमैका, मलेसिया, पोर्चुगल र स्पेनले पनि अवलम्बन गरिएको पाइन्छ। नागरिकहरूलाई राज्यले दिने सेवाको बारेमा विस्तृत सूचना दिई सेवा प्रभावलाई प्रभावकारी बनाउने उद्देश्यका सन्दर्भमा नै यस अवधारणाको उत्पत्ति भएको हो। यसलाई सार्वजनिक सेवा प्रभावमा आएको नवीनतम धारणा र आयामको रूपमा चिनिन्छ। अनौपचारिक अभ्यास विभिन्न रहे पनि नेपालको सन्दर्भमा सुशासन ऐन 2064 पहिलो पटक नागरिक बडापत्रको बारेमा प्रष्ट कानुनी व्यवस्था र मान्यता प्राप्त गरेको हो। हाल क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका 2069 बमोजिम क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अभ्यास समेत गर्न थालिसकिएको छ। परिचय र परिभाषा सेवा प्रदायकले सेवाग्राहीहरूलाई प्रदान गर्ने सार्वजनिक सेवाको पूर्ण विवरण र सोको प्रतिबद्धतालाई नै सार्वजनिक सेवा बडापत्र भनिन्छ। सरकारी कार्यालयहरूले नागरिकहरूलाई आफ्नो कार्यालयको सेवाबारे विस्तृत जानकारी दिने सेवाको विवरण डिटेल्स अफ सर्भिसलाई नै सार्वजनिक सेवा बडापत्र भनिएको छ। सार्वजनिक सेवा बडापत्रका विशेषताहरूमा सरकारी निकायले प्रदान गर्ने सेवा र सो सम्बद्ध तथ्यको विवरण हो। नागरिकलाई सेवा र कार्यविधिको बारेमा सुसूचित गराउने महत्त्वपूर्ण औजार हो। सेवा सम्बन्धमा सेवा प्रदायक र सेवाग्राहीको विस्तृत भूमिकाको जानकारी हो। नागरिकलाई सेवाको विस्तृत जानकारी दिने सूचना पत्र हो। सेवामा पारदर्शिता र जवाफदेहिता कायम गराउने अस्त्र हो। सुशासन हासिल गर्ने गराउने उपाय हो। सार्वजनिक सेवा बडापत्रका उद्देश्यहरूमा सेवाबारे नागरिकलाई सूचित गराउने, सरकारी निकाय र अधिकारीको दायित्व सिर्जना गर्नु, सेवामा पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्नु, सेवा सूचना मार्फत सेवा प्रभावमा सरलता र शीघ्रता हासिल गराउनु, सुशासन प्रवर्धन गर्नु, नागरिकलाई गुणस्तरीय सेवा प्रभावमा सघाउ पुर्याउनु, नागरिकको सूचनाको हकलाई कार्यान्वयनमा सघाउ पुर्याउनु आदि रहेका छन्। सार्वजनिक सेवा बडापत्रका 6 सिद्धान्तहरूमा क्वालिटी इम्प्रुभिङ द क्वालिटी अफ सर्भिस, चोइस वाट एभर पोसिबल, स्ट्यान्डर्ड्स स्पेसिफाई वाट टु एक्सपेक्ट एन्ड हाउ टु एक्ट इफ स्ट्यान्डर्ड्स आर नट मिट, भ्यालु फर द ट्याक्स पेयर्स मनी, एकाउन्टेबिलिटी इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन, ट्रान्सपेरेन्सी रुल्स प्रोड्युसर्स स्किम्स एन्ड ग्रिभेन्स आदि रहेका छन्। सार्वजनिक सेवा बडापत्रका 9 मूलभूत मान्यताहरूमा सेट स्ट्यान्डर्ड्स अफ सर्भिस, बी ओपन एन्ड प्रोभाइड फुल इन्फर्मेसन, कन्सल्ट एन्ड इन्भल्भ, इन्करेज एक्सेस एन्ड द प्रमोसन अफ चोइस, ट्रिट अल फेयरली, पुट थिङ्स राइट वेन दे गो रङ, युज रिसोर्सेस इफेक्टिभली, इनोभेट एन्ड इम्प्रुभ, वर्क विथ अदर प्रोभाइडर्स रहेका छन्। सार्वजनिक सेवा बडापत्रको महत्त्व तथा औचित्यमा गुणस्तरीय सेवा प्रभावमा नागरिक पहुँचको अभिवृद्धि गर्ने, सेवा प्रभावबारे नागरिकलाई सुसूचित र जानकार तुल्याउने, सेवा प्रभावको कार्यविधिबारे जानकारी गराई नागरिक सचेतना अभिवृद्धि गर्न, सेवा प्राप्त गर्ने नागरिकको नैसर्गिक अधिकारलाई व्यवहारमा रूपान्तरण गर्न,
सूचनाको हकको कार्यान्वयनमा मद्दत पुर्याउन, सेवा प्रदायक र सेवाग्राहीको सुमधुर सम्बन्ध विकास गर्न, जवाफदेही पारदर्शी र गुणस्तरीय सेवा प्रभाव कायम गर्न, सेवामा नागरिक सर्वोच्चता र सन्तुष्टिलाई बढावा दिन, सेवामा नागरिक सहभागिता र सचेतना अभिवृद्धि गर्न आदि रहेका छन्। नेपालमा सार्वजनिक सेवा बडापत्र सम्बन्धमा भएका प्रावधानहरूमा कानुनी प्रावधानहरू, नेपालको संविधान सूचनाको हक तथा अन्य सम्बद्ध व्यवस्थाहरू, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, नागरिक बडापत्र सम्बन्धी व्यवस्थाहरू दफा 25 र नियम 14, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका 2069, नागरिक बडापत्र सम्बन्धी अन्य कार्यविधि तथा निर्देशिकाहरू, संस्थागत प्रावधानहरू, सम्पूर्ण केन्द्रीय क्षेत्रीय जिल्ला तथा स्थानीय स्तरको सरकारी निकायहरू, नेपालमा सार्वजनिक सेवा बडापत्र नागरिक बडापत्र सम्बन्धमा देखेका समस्याहरूमा सम्पूर्ण कार्यालयले अवलम्बन नगर्नु, समसामयिक मापदण्डको विकास र अभ्यास नहुनु, सेवा बडापत्रको अवलम्बनमा पुरस्कार तथा दण्ड व्यवस्था कायम नहुनु, सेवा बडापत्रको कार्यान्वयनमा अनुगमन नहुनु, सबै प्रकारको नागरिकका निम्ति पहुँचयोग्य नहुनु, सेवा बडापत्रलाई आवधिक नगर्नु, क्षतिपूर्ति सहितको सेवा बडापत्रको पूर्ण अभ्यास गर्न नसक्नु, सेवा बडापत्रलाई महत्त्वका साथ नहेरिनु आदि रहेका छन्। सुधारका सुझावहरूमा सम्पूर्ण कार्यालय तथा सरकारी निकायमा सार्वजनिक सेवा बडापत्र अनिवार्य गराउने, समसामयिक मापदण्ड सहित निर्देशिका र कार्यविधिका आधारमा लागू गर्ने, सुपरिवेक्षण र अनुगमनलाई निरन्तर तथा अनिवार्य गराउने, सार्वजनिक सेवा बडापत्रको कार्यान्वयनलाई कार्यालय प्रमुखको कार्य सम्पादनमा आबद्ध गराउने, पुरस्कार र दण्ड प्रणालीको विकास गर्ने, ई गभर्नेन्स बेस सेवा बडापत्रलाई जोड दिने, सेवा बडापत्रलाई आवधिक र सामयिक तुल्याउने, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यावहारिकता हेरी सम्पूर्ण कार्यालयमा लागू गर्ने व्यवस्था मिलाउने, सार्वजनिक सेवा बडापत्रलाई अनिवार्य कार्यान्वयन गरी गराई सेवा पारदर्शिता, जवाफदेहिता र गुणस्तरीयता हासिल गर्न अन्य आवश्यक व्यवस्थाहरू प्रबन्ध गर्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।